DJ Said oi kya ho ma ta mobile ho ta ra ho ho ma ekdam DJ ho DJ सर हाम्रो बेम साला होला हिन्दो बेम साला हो कस्तो लागिराछ राम्रो छ अ एकदम खुशी लाग्यो आरामले बिस्तारै बिस्तारै पालै पालै आरा सबै पेट सँगै गर्नु त्यो गाडी भएको तिरे टोल ल्याउनु पर्छ के पालै पालो आरामले गर्नुहोस् काम आरामले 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 राखौँ न ल पानी बोकेर पनि आउँदै हुनुहुन्छ आज उहाँहरू श्रमदाताहरू नै हुनुहुन्छ पाइप बोक्ने मात्रै श्रमदाता होइन यहाँ जे काम गर्न सकिन्छ त्यो गर्ने हो र सहयोग पुर्याउने हो तपाईँहरू चाहिँ पानी बोक्दै हुनुहुन्छ है श्रमदाताहरूलाई एकदम ल यहाँ यहाँ एकजना चाहिँ मान्छे तान्न हात दिन यहाँ मान्छे बस्नुपर्ने रहेछ हौ र यो माथि आइसकेपछि यहाँ चाहिँ समथल रहेछ यहाँनिर यो ठाउँ यो यहाँ माथि दाजु अलिक गाह्रो गाह्रै भयो यो उकालो चढ्न चाहिँ यो यो विशेष चाहिँ के भयो भने मेरो घोडा अस्ति बिग्रेको छ ए हजुर घोडामा चाहिँ बल छ बल छ यो गर्नुपर्छ भने आँट पनि छ आँट पनि छ तर यो चाहिँ अलिकति घोडाले गर्दाखेरि हजुर लट्ठी टेक्नु पर्यो उकालोमा र एक तेर्समा त पर्दैन फेरि हराइहाल्छ भनेर हजुर अब झोले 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 भने चाहिँ अब श्राद्ध गर्नु कोका जानु पर्दैन भन्नुपर्छ किनभने हाम्रो घरमा यसो खोल्ची बनाएर श्राद्ध गर्दा हुन्छ अब त कोकाको पानी यही आउने हो नि त पानी धरानमै आउँदैछ त्यही कारण अब श्राद्ध गर्नु किन जानु सबै श्राद्ध त सबै वार्ड त्यसैले कोकामा गएर गर्ने भन्थ्यो अब हामी यहीँ बन्दोबस्त मिलाइदिन्छ फेरि अब टिम सुरु भयो यो हाम्रो व्यायामशालाको टोली रहेछ यहाँनिर यो पाइपमा चाहिँ ल हाम्रो एकदम पहलमान साथीभाइहरू हुनुहुन्छ युवाहरू यहाँनिर हाम्रो व्यायामशाला अनि पनि बोर्डमा कर्मचारी हुनुहुन्छ पहिले आउनु भएको थिएन फर्स्ट टाइम विराटनगरवासी हो तर उहाँ हाम्रो धरानमा कार्यरत हुनुहुन्छ पाइप चाहिँ तानिया छ कि छैन
तर उहाँ चाहिँ मेरो फेरि क्लासमेट पनि हो दर्शनमार बाबुहरू हामी महेन्द्र कलेजसँगै पढेको ल सर पानी बोकेर आइराख्नु आज हजुर कस्तो लाग्यो सर आजको श्रमदान ए रमाइलो छ है हजुर श्रमदान कस्तो लागिरहेछ हजुर हजुर ए रमाइलो पनि भइरहेछ ल सत्रबाट पहिले आउनु भएको थियो कि थिएन थुप्रै भयो है हजुर आज त झन् ठुलो उपस्थिति छ है रमाइलो भइरहेको छ एकदमै सारा यहाँ मात्रै होइन नेपालभरिको हजुर ए हो बिरामी हुनुहुन्थ्यो उहाँ ल बिरामी हुनुहुन्थ्यो अरे उहाँ तर पानीको लागि आउनुभयो हजुर पानीको लागि ल मेरो पनि ढाडको नसा चिकेको छ र ओहो हजुर एकदमै ल यो चाहिँ तलै सर ए सर तपाईँ तलै गएर डाइभर्ट गर्नु नि त तलै जानु न छिटो हजुर दिदीहरू कहाँ कुन ठाउँबाट आउनुभएको पन्ध्रबाटै पहिले आउनु भएको थियो कि थिएन आज झन् कस्तो लाग्यो है खुसी हुनुहुन्छ है धरान त सबै उड्लेकै जस्तो छ होइन एकदमै ल त नमस्कार हजुर गाह्रो भयो क्या तपाईँलाई म त झन् फर्स्ट टाइम आएको त ए पहिलोचोटि अनि हेर्नु त एकजना राम्रो मान्छे भएपछि सबैजना आउँदो रहेछ त नि है अनि राम्रो चाहिँ को राम्रो हुनुभयो हाम्रो नेता को नेता भन्नु न अर्को साम्पा उहाँ जस्तै भइदिए पहिले नै धेरै राम्रो हुन्थ्यो नि त धेरै विकासै हुन्थ्यो अनि मान्छेहरू आउँदो रहेछ त नि त्यही त नआउने रहेछ त कहाँ कहाँको श्रम गर्नुको लागि आउनुभएको छ पैसा पनि दिनुभएको छ पसिना बगाउनु भएको छ होइन तर कसको लागि त यो फेरि सबै आफ्नो आफ्नै लागि हो आफ्नै लागि हो मेरो अर्को साम्पाको लागि मात्र त होइन होइन नि सबैको लागि एकदमै पक्कै पनि गर्छु अब आज कस्तो लाग्यो त तपाईँलाई उपस्थिति हेर्दा रमाइलो छ है ल खुसी लाग्यो पक्कै उहाँले भन्नुभयो यस्तै ए आउँदो रहेछ नि त जनता भन्नुभयो पक्कै पनि नेता नेतृत्व सही भिजन भयो भने जनताले साथ दिन्छन् भन्ने एउटा उदाहरण हामीले धरानबाट देखिरहेका छौँ यो एक दिनको यो मात्र एक दिनको आजको कुरो होइन दर्शक महानुभावहरू मेयर हर्क साम्पाङ निर्वाचित भइसके पछाडि सुरुवात गर्नुभएको यो अभियान श्रम अभियान निरन्तर चलिरहेको छ कुनै दिन पनि रोकिएको छैन कुनै दिन ठुलो वर्षा हुँदाखेरि पक्कै पनि रोकियो पक्कै पनि एक दुई दिन तर सहज वातावरण हुँदाखेरि हरेक दिन श्रमदाताहरू यसरी नै आउनुभएको छ निरन्तर यता म देखिरहेको छु बौद्ध लामाहरू कति नम्बर वडाबाट पन्ध्रबाट श्यामचोकको लामाहरू आउनु भएको छ उहाँहरू पनि पानी बोकिराख्नु भएको छ दर्शकहरू बाबुहरू एकदमै धान पन्ध्र श्यामचोकबाट आउनुभएको छ उहाँहरू कतिजना आउनु भएको छ लामाहरू थुप्रै आउनु भएको छ है ए पाइप पनि बोकिराख्नु भएको छ ल हेर्नुहोस् हाम्रो लामा जो अध्ययन गरिराख्नु भएको छ विद्यार्थीको रूपमा हुनुहुन्छ उहाँहरू पनि यसरी श्रमदानमा उहाँहरूले पनि योगदान पुर्याइराख्नु भएको छ दर्शक महानुभावहरू म निरन्तर तपाईँहरूलाई अपडेट गराइ नै रहनेछु हामीसँगै जोडिनु होला अहिले म छु यो सर्दो खोलाको ठ्याक्कै पश्चिमपट्टिको माथि डाँडाबाट जुन ठाउँमा म अहिलेसम्म म पनि आएको थिइनँ धरानभित्रकै यो भाग हो वडा नम्बर 20 पर्छ अहिले तर यो ठाउँमा म पनि आइपुगेको थिइनँ यस श्रम अभियानले यहाँसम्म म आइपुगेँ यहाँ मात्र होइन नयाँ नयाँ ठाउँहरूमा म पुगेको छु यो श्रमदान अभियानको क्रममा धरानकै वडा नम्बर 20 त्यसै गरी बरा क्षेत्रको अहिलेसम्म नपुगेको ठाउँहरूमा म पुगेको छु दर्शक महानुभावहरू यो श्रमदानकै कारणले हो नयाँ नयाँ ठाउँहरूमा नयाँ ठाउँ त नभनौँ पुरानै हो त्यो पहिलेदेखि थियो तर हाम्रो लागि चाहिँ नयाँ ठाउँहरू भयो ती ठाउँहरूमा श्रमदान अभियानले पुर्याउने काम गर्यो त्यो ठाउँको चाहिँ पहिचान दिलाउने काम गरेको छ यो श्रमदान अभियानको अर्को एउटा पाटो पनि छ र दर्शक महानुभावहरू निरन्तर हामीसँग जोडिनु होला